तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबीके मिडिया। एमबीके मिडियालाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। एउटा साथीको भनाइअनुसार धरहरा बनाउने साथीहरू भनेको तपाईँहरू सबैजना है। तपाईँहरूको कार्यक्रम सफल रहोस्, पहिलो त शुभकामना। कार्यक्रम सफल भइ नै सकेको छ, थप भनिरहनु केही पर्दैन। अहिले हामी सिधै सिराको कार्यक्रमबाट काठमाडौँबाट लिएर हेलिकप्टरबाट ओर्लिने बित्तिकै गाडी चढेर यहाँ आउँदैछौँ। सिराभन्दा अगाडि हामी ऊर्जा क्षेत्रको एउटा धेरै महत्त्वपूर्ण काम डल्केबर सब स्टेसन जो धेरै महत्त्वपूर्ण छ त्यसको उद्घाटन गर्दै र त्यो उद्घाटन गरेर त्यस कार्यक्रममा पनि हामीले केही बोल्यौँ। अथवा आज एउटा महत्त्वपूर्ण नयाँ काम सम्पन्न भएको हामीले घोषणा गरेका छौँ उद्घाटन मार्फत। त्यस सब स्टेसनबाट भारतबाट बिजुली ल्याउन सकिन्छ वा भारत पठाउन सकिन्छ। हेटौँडा सब स्टेसनमा त्यहाँबाट विद्युत पठाउन सकिन्छ र नरुवा सब स्टेसनमा पठाउन सकिन्छ। र भोलि अरुथड तयार भइसकेपछि त्यसका लागि पनि त्यस सब स्टेसनमा अर्को एउटा पार्ट खाली छ, त्यसमा निर्माण गरेर त्यसैलाई प्रयोग गर्न सकिने गरी त्यो निर्माण भएको छ। अर्थात् एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको घोषणा गर्न हामी आएका छौँ। शहीद हेमनारायण यादव जो 17 वर्ष अगाडि मारिनुभएको थियो, उहाँको स्मृति सभामा सरिक भएर श्रद्धाञ्जली अर्पण गर्न आयो। तपाईँलाई लाग्छ होला श्रद्धाञ्जली सभा भनेपछि शालिगमा जानुभयो होला, माल्यार्पण गर्नुभयो होला, 2-4 जना साथीहरू हुनुहुन्थ्यो होला जस्तो लाग्न सक्छ। तर सिरा सदरमुकामको विशाल एउटा प्राङ्गण छ त्यहाँ विद्यालयको। त्यस प्राङ्गणमा असाधारण उपस्थिति थियो आम जनसमुदाय। आम जनता त्यस कार्यक्रममा उल्टिएर आएका थिए। त्यस कार्यक्रमलाई पनि हामीले सम्बोधन गर्यौँ र अहिले तपाईँहरूका बिचमा आइपुगेका छौँ। हाम्रो ध्यान इतिहासलाई सम्मान गर्नेमा पनि गएको छ, बलिदानको सम्मान गर्नेमा पनि गएको छ, त्यागको सम्मान गर्नेमा पनि गएको छ। आजका समस्याहरूको समाधान गर्ने कुरामा पनि हाम्रो ध्यान गएको छ। आजका समस्या समाधान गर्न हामीले डल्केबर सब स्टेसनको उद्घाटन गर्यौँ। त्यो आजका समस्या समाधानभित्रको कुरा पर्छ। भोलिका निम्ति हामीले थुप्रै कामहरूका योजना बनाएका छौँ र कमसेकम तपाईँहरू कार्यक्षेत्रमा भएका व्यक्तिहरू भएको हुनाले तपाईँहरू कार्यक्षेत्रमा हुनुहुन्छ, त्यसकारण तपाईँहरूलाई थाहा छ काम नयाँ भिजनका साथ, नयाँ नीतिका साथ, नयाँ कार्यक्रमका साथ, नयाँ कार्ययोजनाका साथ विभिन्न ढङ्गले नयाँ कामहरू भइरहेका छन्। यो नयाँ भिजनका साथ भइरहेका छन्। सुशासनयुक्त शान्तिपूर्ण विकासको बाटो, सुशासनयुक्त शान्तिपूर्ण समाज र विकासमा जुटेको समाज आजको नेपाली समाज हो, जसलाई सार्थक अर्थमा हामीले त्यस अनुरूप ढाल्नु छ। र हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने हामी सबै नेपालीको साझा राष्ट्रिय आकांक्षा। हामी हाम्रो देश समृद्ध बनाउन चाहन्छौँ। कुनै विवाद छैन,
समृद्ध बनाउन चाहन्छ। समृद्धि एक्लैले पुग्दैन। समृद्ध देशहरूमा पनि विभिन्न प्रकारका विकृतिहरू देखिन्छ। समृद्धिले मात्रै हुँदैन, त्यहाँ अधिकारका कुरा आउँछन्, अधिकारसम्म पुग्ने अवसरका कुरा आउँछन्, त्यहाँ सामाजिक न्याय र समानताका कुरा आउँछन्, त्यहाँ शान्ति सुरक्षाको कुरा आउँछ। हरेक हिसाबले अनेक हिसाबले सुरक्षाको कुरा आउँछ, अथवा निर्भय अथवा भयरहित जीवन, निर्भय जीवन बिताउन पाउने अधिकारको कुरो, निर्भय हरेक हिसाबले रहन पाउने कुरो त्यसभित्र पर्नुपर्छ। व्यक्ति हेरेर यदि व्यक्ति कष्टमा, एउटा पनि व्यक्ति कष्टमा छ भने, एउटा पनि व्यक्ति असुरक्षित छ भने, एउटा पनि व्यक्ति दुःख पाएको छ भने, एउटा पनि बालक बालिका अभिभावक विहीन भएर त्यो फिल गरेर स्नेहबाट वञ्चित हुनु परेको छ र बाल सुलभ अधिकारबाट वञ्चित हुनु परेको छ भने पर क्यापिटा इन्कमवाला समृद्ध समाजको के अर्थ हुँदैन? रेल त अब बन्छ। भारतमा म चाहिँ रक्सौल काठमाडौँ रेल ल्याउने, कहिले भारतसँग के कुरामा फेरि ठ्याकठुक परिहाल्छ। त्यसले गर्दा अलिकति काम कहिले ढिलो पनि हुन्छ। तर अहिले फेरि ठिकै छ, अब राम्ररी गएको छ। राम्ररी जानुपर्छ, छिमेकीहरूका बिचमा राम्रो सम्बन्ध हुनुपर्छ। हामी देशको अहित नहुने गरी, देशलाई घुँडा नटेकाइकन देशको हित हुने गरी हाम्रा छिमेकीहरूसँगको सम्बन्ध सुमधुर बनाउन चाहन्छौँ। समानताका आधारमा सुमधुर बनाउन चाहन्छौँ, वाक्राक्क घुँडा टेकेर होइन, गरेर होइन, सोभरेन इक्वालिटीका साथ हामी हाम्रो सार्वभौम सत्ताको रक्षा गर्छौँ, हाम्रो स्वाधीनताको वास्तविक अर्थमा प्रयोग गर्छौँ। चीनतिरबाट बाटो खुल्यो, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट खुल्यो। म पहिलोपल्ट प्रधानमन्त्री भएका बेला मैले खोलिसकेँ। अब नेपाल ल्यान्डलक मात्रै रहेन, ल्यान्डलिङ जस्तो। त्यसकारण नेपाल एक तह माथि उठ्यो, एक देश बेष्टितबाट अब ल्यान्डलिङको स्थितिमा उत्रियो। त्यस स्थितिलाई कसैले पनि फेर्न सक्दैन। उत्तरी क्षेत्रको, उत्तरी भेगको जनजीवन कष्टप्रद थियो, बाटाघाटाले जोडियो। बङ्गलादेशसँग विद्युत बेच्ने, बङ्गलादेशले 9000 मेगावाटसम्म किन्छु भनेको छ। हामी त्यसको तयारीमा लागिरहेका छौँ। हामी ट्रान्समिसन लाइन बिर्ता मोडतिरबाट सोझो गरे, यो गोरखपुरको लाइन भनेको युपी बिहार र दिल्लीको लागि, यो बङ्गलादेशलाई बेच्न होइन। यहाँबाट टाढा पर्छ, व्हिलिङ चार्जमै हाम्रो चाहिँ बिजुलीको पैसा सारा जान्छ, त्यो हामी लाग्दैन। त्यस कारण उतैबाट हामी चाहिँ ट्रान्समिसन लाइन बनाउँछौँ र हाम्रा विद्युत उत्पादन हुनसँगै हामीले त्यसको प्रबन्ध पनि गर्छौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सम्पन्नताको नजिक छ। कसले भनिदिएछ फेरि केपी ओलीले धरारा बनायो भनेर? न भीमसेन थापाले बनायो न केपी ओलीले बनायो। बनाउने त इन्जिनियर नै होला, कर्मी नै होला, मजदुर नै होला, श्रमिकहरू नै होला। बडो ज्ञानको कुरा गरेको छ नेताले। तर मैले शिलान्यास गरेर छोडेको, भत्किएको, बिग्रिएको, सुकेको, नासिएको गोपालेश्वर मन्दिर, रानी पोखरी, शिलान्यास गरेर छोडेको इटा यसो गरेर हेर्दाखेरि त हरियो ढुसी परेर केही छैन।
फेरि आएर बनाउन थाल्दा फेरि मैले बनाएँ भने ठान्नु फेरि आएर बनाउन थालेपछि त अहिले त तयार भयो। मै बनाउँछु धरहरा भन्ने एउटा नेपाली जनताको राष्ट्रिय अभियान सुरु गर्न खोजेँ। 35-37 करोड रुपियाँ त तयार पनि भएको थियो, उठेको पनि थियो। त्यो क्याम्पेन अगाडि लान यति पैसा नेपाली जनताले उठाएर खर्च गर्न सक्छ। नेपाली जनताले धरहरा जनताको खल्तीको 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ 1000 रुपियाँ लाख रुपियाँ जति सक्छ मान्छे, करोडौँ दिन नसक्ने छैनन् मान्छेहरू, करोडौँ दिन सक्ने मान्छेहरू दर्जनौँ होइन सैकडौँ छन् नेपालमा। त्यो गर्न सकिन्थ्यो। मै बनाउँछु मेरो धरहरा। हरेक नागरिकले आफ्नो कर्तव्य ठानेर त्यो गर्न सक्थ्यो। सरकारी खर्च बाहेक पनि जान सक्यो। एउटा क्याम्पेन के लान खोजेको थिएँ, त्यो क्याम्पेन म हटेँ, कता हरायो। फेरि फर्किएर म प्रधानमन्त्री भएर म बनाउँछु मेरो धरहराको हालत हेर्ने भएको भइहाल्छ। मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। धरहरा बन्दैछ, बनिसक्नु लाग्यो। यहाँहरूलाई थाहा छ, हरियो प्लास्टिकले बेरेको भए पनि कपडाले बेरेको भए पनि बाहिरबाट पनि तपाईँहरू देखिरहनुपर्छ। ती काम गर्ने इन्जिनियरहरू, त्यहाँ सम्बन्धित इन्जिनियरहरूले त त्यो भित्रैबाट पनि हेर्नु। अरू ठाउँका पुनर्निर्माणहरू तपाईँहरूले हेर्नुभएको छ। 7 लाख हामीले आवास गृहहरू पुनर्निर्माण गरेर हस्तान्तरण गरेका छौँ जनतालाई। एकै दिन कमसेकम 396 गर्छौँ भनेका थियौँ हामीले, केही प्राविधिक कारणले पुगेन। एकै दिन कमसेकम 309वटा हस्पिटल त हामीले शिलान्यास गऱ्यौँ नि त्यसरी 3 महिनाभित्र। कोही खोप नआइदिए हुन्थ्यो भन्ने लाग्छ कि क्या कतिलाई? कहाँबाट आउँछ अब खोप भन्छ? जसले निर्माण गरेको छ त्यहीँबाट आउँछ। पाए सिधै आउँछ, नपाए पैसा तिर्नु। तर आउँछ खोप लगाइन्छ। जनताको जीवन हामीलाई सर्वाधिक प्यारो छ। हामीले यस्तै कुरा सुनेपछि मेरा साथीहरू हडबडाए घबडाए, यो देश त बन्छ कि क्या हो? केपी ओलीकै पालामा उत्तरतिरको नाका पनि खुल्यो, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट पनि भयो, नदीका बाटाबाट पनि जहाज बन्छ। जहाज के भनेको थियो? उत्साही युवाहरूले गण्डकीमा चलाउन थाले, कोशीमा चलाउन थालिसक्यो। मान्छेलाई भिजन दिएपछि त गर्दा रहेछ नि आफै आफै। अहिलेको कृषि क्षेत्रमा मोडर्नाइजेसनको एउटा लहर चलेको छ। मैले हाम्रा उद्यमी व्यवसायीहरूलाई भनेको छु, तपाईँहरू बाहिर तयार भएका सामानहरू ल्याएर यहाँ बेच्ने मात्रै काम नगर्नुहोस्। यो कुनै व्यापार होइन। यहाँ उत्पादनमूलक उद्योगहरू खोल्नुहोस्, रोजगारीका अवसर सिर्जना गर्ने उद्योगहरू खोल्नुहोस्, उत्पादनमूलक उद्योगहरू खोल्नुहोस्, निर्यातमूलक उद्योगहरू खोल्नुहोस्। सरकारले तपाईँहरूलाई पुराका पैसा गर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अघि भर्खर पनि मैले त्यहाँ पनि बोल्दाखेरि भने यो इनर्जी ड्रिङ्क्स, रियल ड्रिङ्क्स, रियल जुस, रियल म्याङ्गो, रियल लिची, रियल एप्पल, रियल के, रियल गवा, यो सबै केमिकल फ्लेभरको कुरा। यी जुसहरूले त्यो जे भनेको छ रियल लिची जुस, लिचीको बोट पनि देखाएको छ, पनि देखाएको छ, केमिकल फ्लेभर मात्रै हो। त्यसकारण जुस फ्याक्ट्री हामी बनाउन हाम्रोमा, लिची लगाउँ, म्याङ्गो लगाउँ, गवा लगाउँ, पाइनएप्पल लगाउँ, फ्याक्ट्री बनाऊँ, हाम्रोमा बनाऊँ, ओरिजिनल सही जुस बनाऊँ, फ्लेभर होइन। त्यसकारण इम्पोर्टेड जुस हानिकारक छ स्वास्थ्यका लागि। कृपया व्यापारीले ल्याउन चाहनुहुन्छ भने बिक्न छोडेपछि ल्याउनु नखाउँ। पनि जुस खाएर पैसा किन बेकार तिर्ने?
एकपल्ट रामदेवले कोका कोलाको विरुद्धमा एउटा अभियान चलाए। म त्यस्तो अभियान चलाइरहनु पर्ने आवश्यकता ठान्दिनँ, तर तीभन्दा सुगर केही नहुने सट्टा आफ्नो पानी खाए हुन्छ। आफ्नो पानी कति मिठो हुन्छ। त्यसकारण हामीलाई देशभक्ति भनेको नारामा होइन, भाषणमा होइन, पाइला पाइला हुन्छ। देशभक्ति पाइला पाइलामा हुन्छ, व्यवहारमा हुन्छ, हाम्रा क्रियाकलापमा हुन्छ, दैनिक जीवनमा हुन्छ देशभक्ति। त्यसकारण म देशभक्तिपूर्ण व्यवहार गरौँ भन्ने आग्रह गर्न चाहन्छु। भारतले रिफाइन्ड नुन, जसलाई अङ्ग्रेजी नुन भन्यो, रिफाइन्ड नुन इन्डियामा थिएन त्यसबेला। तर समुद्रको पानीबाट बाफ उडाइदिएपछि बाँकी रहेको त नुन हुन्छ। त्यो रिफाइन गर्न नसके पनि इन्डियन नमक, अपना नमक खाओ भनेर उनले अभियान चलाए। पछि त्यसलाई छिटै रिफाइन गर्नु त गाह्रो भएन। अङ्ग्रेजी नुन बहिष्कार त्यो गरे। गान्धीले चर्खा किन चलाए? उनले चर्खा काटेर भारतको त्यत्रो पपुलेसनलाई डम्मै लत्ता कपडा सबै पुग्थ्यो न। त्यो त होइन नि। हामी आफू निर्माण गरौँ, आफू बुनौँ, आफू धागो काटौँ, आफू चर्खा बनाऊँ, आफू तान लगाऊँ, आफू कपडा बनाऊँ भने हो नि। अहिले भारतमा फेसन भएको छ, दामी कपडा लाउनु पऱ्यो भने नेताजीले खादी लाउनुहुन्छ, गान्धी खादी निकै महँगो पर्छ आजकल अरू कपडाहरू। कता लान खोजे गान्धीले, कता गएर बेचेर। सर्वसाधारणलाई सस्तो कपडा लगाउन दिन खोजे, राष्ट्रिय उत्पादन बढाउन खोजे। राष्ट्रिय उत्पादन त हो, तर गरिबले छुनै सक्दैन। इन्डियाको कुनै गरिबले गान्धी खादी लगाएको देख्नुहोस्, कहाँबाट पाएको ताल तरिका के गर्नु पर्यो, के गर्नु पर्यो, के मिलाउनु पर्यो, के मिलाउनु पर्यो, के बोक्नु पर्यो, के बोक्नु पर्यो। कहिले कहिले अलिक हल्का हुँदा कलाले बनाउन आँटो भने भारी बोकेर पनि तौल बढाएर बगाउन नसक्ने बन्नुपर्ने हो कि के भारी पनि बोक्नु। हावाले बढाउन ढाक्नै खोज्यो भने त ढाकेरमा ढुङ्गा हालेर पनि अडिलो सबै गरियो। यी देशभक्तिका कुरा, यी विकासका कुरा, यी जनपक्षीय कुरा, सडक बालबालिका रहन दिन्न, सहयोगापेक्षी सडक मानव रहन दिन्न, यी कुराहरू मानुस् सानो विचार सहीकै हो। देश विकास गर्छु भनेको पनि सहनु। देशभक्तिका कुराहरू, भावनाहरू पनि, व्यवहारहरू पनि सुन्नुभयो, सहनु। अति भएपछि के हो त? अब नक्सै छापेपछि, लिपियाधुरा लेखुले काला पानी नै सामेल गरेपछि उहाँले सहन सक्नु भएन। दुःख सही नसक्नु उहाँले। पहिले पनि त सहँदै हुनुहुन्थ्यो। नक्सै छापेपछि त्यो पनि संविधान संशोधन गरेर कस्तो अप्ठ्यारो उहाँहरूलाई भने सबैले सर्वसम्मतिले कुनै विषयमा संसद सर्वसम्मत नभएको ठाउँमा संविधान संशोधन, लिपुलेख लिम्पियाधुरा लिपुलेख र काला पानीको नक्सा पास गर्ने, संविधानको अनुसूचीबाट नक्सा सच्याउने र हाम्रो भूभाग समेत सामेल गरेको नक्सा संविधानमा पनि थियो अङ्कित गरिने भनेपछि कसको के आदेश आयो त्यो उहाँहरू जान्नु होला। तर उहाँहरू त्यति बेलैदेखि फुर्को उफ्रिन थाल्नु। त्यति बेलैदेखि धामी उफ्रिने, टेलिभिजनमा गएर उफ्रिने, अन्यत्र गएर उफ्रिने, सडकमा गएर उफ्रिने, हेर्लास, चाख्लास, पख्लास, गरे दुवैको
लामो समयसम्म हामीले तानेर ल्यायौँ। अस्ति केन्द्रीय कमिटीको बैठक बोलाइयो, उहाँहरू आउनु भएन। अघि पनि आउनु छोरायो मान्छेले। केन्द्रीय कमिटीको बैठकमा आउनु भएन, साथीहरू कता जानुभएछ? हामी यहाँ छौँ भनेर निर्वाचन आयोगबाट थाहा पाइयो पार्टी हामीलाई चाहियो, सूर्य चिन्ह हामीलाई चाहियो, यो चाहियो। मैले भने प्रचण्डजी तपाईँ सूर्य चिन्हबाट एकपल्ट चुनाव लड्नु भएको छ, एकपल्ट लड्नुभएको छ सूर्य चिन्हबाट। अनि सूर्य चिन्ह कहिलेबाट तपाईँको? सूर्य चिन्ह लगेर निर्वाचन आयोगमा 30 वर्ष अगाडि दर्ता गर्ने मान्छे म अध्यक्ष सधैँ छु, मेरो भएन। अनि प्रचण्डजीको हामी भाडाको घरमा बसेका छौँ, कार्यालय भाडाको घरमा। उहाँहरूले आफूलाई अलग भएको घोषणा गर्नु। मैले भने तपाईँको पेरिस डाँडा त किनेको आफ्नो नम्बरी जग्गा, नम्बरी घर छ नि त, त्यहीँ जानुहोस्, दाखा छ। हामी भाडाकै घरमा बसेका छौँ, अर्काको घरमा भाडातिर बसेका छौँ, के किचकिच गर्न आइरहेको? जो साथीभाइ अल्मल्याएका थिए, हिजो पीडा दिएका थिए, हिजो धोका दिएका थिए, हिजो जनयुद्ध क्रान्ति हुन्छ, एकदम जनवाद आउँछ, त्याग गर्नुपर्छ। मान्छेले ज्यान त्यागे, अङ्ग त्यागे, छातीमा गोली लिएका छन्, अङ्गमा गोली लिएका छन्, शरीरमा गोली लिएका छन्, अङ्ग भङ्ग भएका छन्। ती मान्छे कहाँ छन्? अनि मैले यो प्रश्न गरेको, एउटा मान्छेले हो तिनीहरूकै भुल। लडाकुका लागि आँसु बगाउनु पर्दैन भनेछ। तिमीहरूले बगायो त मैले बगाउनु परेन? तिमीहरूले त वास्ता त गर्ने। कोही ड्र्यागन फ्रुट फलाउन कुदेका छ, कोही के गर्न कुदेका छन् साथीहरू, पोलिटिक्सबाट विरत भएका छन्। किन विरत भए? लड्न आफूलाई लगायो। अस्ति एउटा भाषण सुनेको रमाइलो भयो। के बेहुलीका छोराछोरी छैनन्? मेरो गल्ती हो त? छोरीहरू छन्, मेरो गल्ती हो त? होइन। छोरी भएपछि ज्वाइँ हुने भए मेरो गल्ती हो त? ज्वाइँ भएपछि नाति नातिना हुने भए मेरो गल्ती हो त? तिनका लागि अलिकति बन्दोबस्त पाउनु भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त? मैले छोरीलाई माया गर्नुहोस् भनेको छु, ज्वाइँलाई माया गर्नुहोस् भनेको छु, नाति नातिनीलाई माया गर्नुहोस् भनेको छु। तर आफ्ना छोराछोरी अरूका छोराछोरी चाहिँ ढुङ्गा माटौँ, तिनीहरूलाई चाहिँ प्रयोग गर्ने फाल्दिने। अरूका छोराछोरीको बन्दोबस्त आफ्नो छोरीको जस्तो हुनुपर्छ कि पर्दैन? मैले तपाईँहरूलाई कार्यकर्ता भनेर हिँडाउँछु भने मेरो छोराको जति बन्दोबस्त, मेरो छोरालाई जति प्राथमिकता मैले तपाईँहरूलाई पनि दिन सक्नुपर्छ, अनि मात्रै म नेता। के बेहुलीका छोराछोरी छैनन् अनि बा भन्नेहरूलाई ल्याएर पोस्ट छ। मैले देशभरिका छोराछोरीहरूलाई पोस्ट नै खोजेको। देशभरिका छोराछोरीहरूलाई माया गर्नै खोजेको हो, पोस्नै खोजेको हो, तिनीहरूलाई पढाउनै खोजेको हो, तिनीहरूलाई योग्य सक्षम अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने सक्षम नागरिक बनाउनै खोजेको। अनि के भने मेरो गल्ती हो त? छोराछोरी हुनु गल्ती होइन, ज्वाइँ हुनु गल्ती होइन, नाति नातिना हुनु गल्ती होइन, तर
युद्ध गरिन्जेल अर्काका छोराछोरी, युद्ध लडिन्जेल अर्काका छोराछोरी, युद्ध सकिएपछि आफ्ना छोराछोरी गल्ती हो त? हो, त्यो गल्ती नै हो, गल्ती नै हो। त्यसो गर्न मिल्दैन। त्यस कारण हेर्नुपर्छ। अब तपाईँहरू हाँस्नुभयो, भरे मलाई भोलिको भाषणमा उनीहरूले चक्कर भन्ने सब मान्छे हँसाउँछ। नेपाली जनता साह्रै हँसाउने भयो यसले। उनीहरूलाई पिर केमा छ भने मैले सारा नेपाली जनता हँसाउँछु, सारालाई खुसी पार्ने, त्यसमा पिर छ। यिनीहरूसँग सेन्स अफ ह्युमर पनि छैन। एउटा स्ट्याचुको अगाडि गएर प्रार्थना गर्नुहोस्, तुम्हें हो माता च पिता तुम्हें हो। त्यो साह्रै खोज गराउँदैन। भाइ सुनिनुहोस् कि क्या हो तैँले यत्रो भजन गाएको पनि त्यो भन्दा मुख पनि लाग्दैन। निर्जीव त्यस्तो हुन्छ। सजीव त सजीव ढङ्गले प्रस्तुत हुन्छ। सजीव ढङ्गले हामी जीवित मान्छे, हामीसँग सुखहरू छन्, दुःखहरू छन्, खुसीहरू छन्, अप्ठ्याराहरू छन्, सजिलाहरू छन्। हामी समाजलाई सजिलो समुन्नत समाज बनाउन चाहन्छौँ। जब संसदलाई तमासा बनाइने भयो, अस्थिरताको सिर्जना थलो बनाइन खोजियो, तब र सांसदहरू देख्नु भएन, मनभरि बढेका छन्, उफ्रिएका छन्, कुदेका छन्, विपक्षीले भन्दा बढी आफ्ना पार्टीकाले सरकारको विरोध गरेका छन्, काम गर्न नदिएका छन्। ऐन बनाएर पेश गरेको 3 वर्ष भइसक्यो, बनाउन दिँदैन। सरकार एक ठाउँबाट चल्दैन, खुमलटारका आदेशमा मन्त्रीहरू चल्छन्। त्यो स्थितिमा चल्छ सरकार। त्यसकारण मैले विघटन गरेर ताजा जनादेशका लागि जानु पर्थ्यो। यस देशका लागि, देशको सार्वभौम सत्ताका लागि, देशको स्वाधीनताका लागि, देशको विकासका लागि, संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, जनताको सर्वोच्चता कायम गर्नका लागि यी केही तथाकथित राजनीतिका खेलाडीहरूले राजनीतिलाई थोरै खेल बनाउन नदिएर जनताको सार्वभौम सत्ता जनताले प्रयोग गर्न पाउने ठाउँमा फेरि फर्काउनका लागि निर्वाचनको घोषणा गर्यो। संविधान सम्मत छ, निर्वाचन हुन्छ वैशाख 17 गते 78 सालको वैशाख है। 78 साल वैशाख 17 गते शुक्रबारका दिन पहिलो चरणको निर्वाचन हुन्छ। 78 साल वैशाख 27 गते सोमबारका दिन दोस्रो निर्वाचन हुन्छ, दोस्रो चरण। र हामी 3 वर्षसम्म हाम्रो पार्टी निष्क्रिय, गन्तव्यविहीन, हल नचल, कता जान्छ पार्टी? महिनामा टुङ्ग्याउने भनेको एकीकरणको प्रक्रिया 3 वर्षमा टुङ्गिँदैन। मसँगै अध्यक्ष हारेको मान्छे भोलिपल्टदेखि अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ। पहिले चुनाव हारेर प्रधानमन्त्री भएको त्यही सम्झेर हारेपछि संसदमा चुनाव हार्ने, त्यहाँबाट प्रधानमन्त्री हुन पाइन्छ भने अध्यक्ष हारेर अध्यक्ष हुन किन नपाउने? मेरो त यस्तो विचार लिने बानी परेको छ। यही ढङ्गले उहाँहरू खोज्नुहुन्छ। तपाईँहरू सबैले सुन्नुभएको होला, मैले महाधिवेशन तपाईँहरू अध्यक्ष लानुहोस् महाधिवेशनबाट, तर बिचमा होइन, महाधिवेशनसम्म सहयोग गर्नुहोस् अनि म छोड्नुला। तर ठिक ढङ्गले काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, विकासको पक्षमा काम गर्नुपर्छ। अब मेरा छोरी छन्, ज्वाइँ छन्, अब मेरो गल्ती हो भनेर त्यसरी हुँदैन। विकासका लागि काम गर्नुपर्छ, शान्ति सुव्यवस्थाका लागि काम गर्नुपर्छ, देश र जनतालाई शिरमा मनमा राखेर काम गर्नुपर्छ। चुनाव गरौँ मैले छोडिदिन्छु भने छोड्दिएँ भने
अझ चुनाव मात्रै होइन, मैले त कतिसम्म भने चैतमा महाधिवेशन गरौँ, फागुनमा हुँदैन भने फागुनमै गरौँ, हुन्छ भने हुँदैन भने चैत वैशाखमा गरौँ, चुनावै गर्ने भने चुनावै गरौँ, म छोडिदिन्छु। अब सरकार खुल्लिएर त तपाईँहरू जनताका बिचमा के भन्न जानुहुन्छ त्यो थाहा छैन। के भन्न जानुहुन्छ? सरकार खुल्लिएर पूर्व पश्चिम राजमार्ग चौडा भयो, साँगुरो पारो भन्न जानुहुन्छ। लोड सेडिङ समाप्त भयो। म प्रधानमन्त्री हुँदा 18 घण्टा लोड सेडिङ थियो। लोड सेडिङ समाप्त भयो। यो नगरी बत्ती गरिरहेको छ, यो सकरी बत्ती होइन भन्न जानुहुन्छ। के भन्नुहुन्छ? के भन्ने उहाँहरूलाई सङ्घर्ष। हामी धौबारीबाट अब आइरन एन्ड स्टिल फ्याक्ट्री त्यहाँबाट फलाम निकालेर विभिन्न प्रकारका फ्याक्ट्रीहरू सञ्चालन गर्छौँ, फलाम एक्सपोर्ट पनि गर्छौँ। दैनिकबाट हामी ओइलको रिसर्च गरिराखेका छौँ। ओइल हामी निकाल्न सक्छौँ र आफूलाई चाहिएको प्रयोग गर्छौँ, अरू बेच्छौँ। अब हामी इलेक्ट्रिसिटीको अत्यधिक प्रयोगतर्फ, ग्यासभन्दा इलेक्ट्रिसिटी, डिजेलभन्दा इलेक्ट्रिसिटी, पेट्रोलभन्दा इलेक्ट्रिसिटी, त्यसतिर जाँदैछौँ। हामी इलेक्ट्रिसिटी उत्पादक रहेछौँ, त्यस कारण हामी त्यो बाटोमा जाँदैछौँ। उहाँहरूसँग यस्तो कुनै भिजन छैन, केही पनि छैन। एकजना मन्त्रीका अति गफ भयो, अति गफ, अचाकले महाविद्वान, लौ त विद्वान कृषि मन्त्रालय चलाएर हेरेर कृषि मन्त्रालय चलाउनु दिएको विद्वानको हकीकत त्यही नै गफ गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर स्ट्याटस मन्त्रालय चलाउन भनेको कुरा गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर किन मलाई आएन भन्दाखेरि दिएको जवाब ठिक हो, कुरा गर्न जस्तो सजिलो हुँदैन मित्र। ती मान्छे अहिले यो न्यु पारेर भागे, यसै पनि भाग्थे मन्त्रालय भाग्थे त्यो अर्को कुनै उपाय नै थियो। खै साह्रै उधोमै सिङौरी खेलेर, भित्तो खोस्रिएर, भुइँ खोस्रिएर होक्का गर्न अति गरे हुनाले कत्रो रहेछ यिनको होक्का हेर्नु न त भनेर मन्त्री बनायो। पछि त होक्का सक्या केही छैन। मन्त्रीबाट हटेपछि अहिले भाषण गर्न हिँड्दैछन्। भाषण चाहिँ त्यसलाई आउँछ है, किन जिन्दगीभरि केही भाषण चाहिँ गर्छ। अब अबको निर्वाचनको परिणाम कस्तो हुन्छ मैले तपाईँहरूसँग भनिरहनु पर्ला जस्तो लाग्छ। अब तपाईँ हामीले नै खुट्टा छोड्यौँ भने, तपाईँ हामीले निराश भएर बस्यौँ भने, तपाईँ हामी नै बिस्तर लाएर सुत्यौँ भने, तपाईँ हामीले नै अब देश बनाउने उद्देश्य छोड्यौँ भने त परिणाम त्यस्तै हुन्छ। हातमा केही छ तर छोडिदियो भने त खस्छ नि। हामी हातको चिज छोड्दैनौँ, हामी शानदार ढङ्गले बहुमत ल्याएर छोड्छौँ भन्ने हो भने हामीसँग हामीले गरेका काम छन्, हामीले प्रस्तुत गरेको दृष्टिकोण छ, भिजन छ, हामीसँग हामीले अगाडि सारेका नीति छन्, योजना छन्, कार्यक्रम छन्, सबै कुरा छ। हामीले गरेको जनताको सेवा छ। हामीले आश्रममा सडकबाट मान्छे उठाएर पनि सेवा गरेका छौँ। मानव अधिकारको, सामाजिक न्यायको, ज्वरोदेखि भुइँदेखि त्यहाँदेखि हामीले सेवा गरेका छौँ। त्यसकारण हाम्रो जनताका बिचमा जाने, जसो भए पनि एक थोक भनेर विरोध मात्रै गर्ने, नेपाली कङ्ग्रेसमा केही तोपाज ब्लेडहरू छन्, बडा भारीका
तर तिनले के गर्छन् ती तोपाज ब्लेडले दारी गरिन्छ। त्योभन्दा ठुलो एउटा सानो छेस्को काट्नुहोस् त त्यसको धारसँग मुढा चिर्न पर्यो भने त्यस्ता तोपाजको काम छ। मुढा चिर्न पर्यो भने डर बन्छ चाहिन्छ, ड्याममा हान्दा काट्ला कता। नेपाली गणेशमा केही तोपाज ब्लेडहरू छ। यता पनि एउटा तोपाज ब्लेड फ्याक्ट्री खोलेका छन् हाम्रो साथीहरूले, अहिले भर्खरै नयाँ तोपाज। यदि हामी जनताका बिचमा बहुमत ल्याउने उद्देश्यका साथ जान्छौँ भने शानदार ढङ्गले, असाधारण ढङ्गले यी मान्छे स्वनाम धन्य ठुला ठुला नाम गरेका, आफूलाई कुछ ठुला छानेर बेग्लै हाउभाउ यताउता गर्ने खालका, तिनीहरूको हाउभाउ बेग्लै हुन्छ, विशेष खालको। तिनीहरूको कति भाव रहेछ भन्ने कुरा यो निर्वाचनमा हामीले बताइदिनु, कति भाव छ। श्रीखण्डमा पैँजेहरू पलायो भने त्यो पनि भाषण आउँछ, श्रीखण्डबाट पैँजेहरू टिपेर मिर्काइदिनुहोस्, बाँड्नु सक्छ। यी व्यक्तिहरू त्यस्तै हो। एउटा शुद्धिकरण आन्दोलनमा आवश्यक थियो, त्यो शुद्धिकरण हामीले गर्नु पर्थ्यो, कडा कदमका साथ शुद्धिकरण गर्नु पर्थ्यो। कुनै पनि पार्टीले यस्ता अराजक, यस्ता अनुशासनहीन, यति पार्टी विरोधी तत्त्वहरूलाई पार्टीमा पालेर राखेका हुँदैन। तर हामीले पालेर राख्यौँ। शुद्धिकरण आन्दोलन हामीले चलाउनु परेन, अशुद्ध तत्त्वहरू आफै किनार लागे। मैले भन्ने गर्छु कहिले बगिरहेको त्रिशुलीमा फोहोर मैला पर्यो भने, झ्यास झुसहरू पर्यो भने बगाउँदै बगाउँदै लान्छ, किनार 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 किनार, मुल्कोबाट किनार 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 लान्छ र किनारमा लगेर छालले फ्याट्ट फ्याँकेर किनारमा राखिदिन्छ। अझ अर्को छालले चित्त बुझ्दैन, फेरि छाल आउँछ र त्यो किनारबाट पनि अझ परसम्म धकेल्छ। यी तत्त्वहरू आन्दोलनमा परेका थिए, बग्दै बग्दै जाँदाखेरि स्याट्ट किनारमा गए। अब चुनावबाट एक छलकाली हामीले अब बहुमत ल्याउने, शानदार बहुमत ल्याउने उद्देश्यका छ, 2/3 पुर्याउने उद्देश्यका छ। यो प्रणाली सजिलो प्रणाली होइन, सजिलैसँग बहुमत कसैले आउँदैन। असजिलो अप्ठ्यारो काम हामीले बाहेक अरूले गर्न पनि सक्दैन। हामीले जनलहर सिर्जना गर्न सक्नुपर्दछ, जनताका बिचमा हामी सही कुरा लिएर जान सक्नुपर्दछ, हामी क्रियाशील हुन सक्नुपर्दछ, अनि हामी बहुमत ल्याउन सजिलो सक्छ। अब मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। 23 गते काठमाडौँमा आमसभा छ। 23 गते काठमाडौँमा आमसभा छ। अरूले 5-7 हजार मान्छे जम्मा गरे भने शक्ति प्रदर्शन भन्छ। 5-7 हजार जम्मा भयो कि शक्ति प्रदर्शन। हामी 1-2 लाख जम्मा गर्छौँ, 2-3 लाख जम्मा गर्छौँ। शक्ति प्रदर्शन भनिहाल्दैनौँ, अलिक पछि मात्रै शक्ति प्रदर्शन गर्ने हो। पहिले 2-3 लाख वर्ष मात्रै जम्मा गर्छ। शक्ति प्रदर्शन के हो? त्यसपछि चुनावको अलिक निकटतिर सम्भवतः वैशाख 24 गते काठमाडौँमा अन्तिम आमसभा हुनेछ। सायद शक्ति प्रदर्शन त्यस बेला गएको सातो चुनाव पछिसम्म नफर्किने गरेको। यो शक्ति प्रदर्शनै खास नभए पनि 2-3 लाख त जम्मा गर्नु पर्यो नि। त्यस कारण म साथीहरूलाई सक्रिय हुन आग्रह गर्न चाहन्छु, यसलाई सफल पार। 23 गतेले बताउनु परेको छ यो संसद विघटन र ताजा जनादेशको पक्षमा देशको जनमत छ।
काठमाडौँ छ, देश छ भन्ने कुरा यो 23 गते हामीले बताइदिनुपर्छ। त्यस उपस्थितिको अर्थ त्यही नै छ कि जनता प्रधानमन्त्रीले चालेको कदमको साथमा छ, प्रधानमन्त्रीको साथमा छ। म तपाईँहरूको प्रधानमन्त्रीको हैसियत, तपाईँहरूले निर्वाचन गरेको प्रधानमन्त्रीको हैसियतले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मेरो कुनै उद्देश्य छैन। देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइछाड्ने हो। हाम्रै जमानामा हामीले नै त्यो बनाउन सक्छौँ। मलाई दोस्रो पल्ट किड्नी फेरि फर्केर आउनुपर्ने यो संसारिक दुःखमा के काम थियो र? दोस्रो किड्नी फेरिकन झन्झट किन गर्नु पर्यो? तर यो देश बनाउनु छ। यदि मैले किड्नी फेरेर नआएको है, किनै हामी यहाँ छौँ वाला छ नि, तिनीहरूको हातमा देश जान्थ्यो, जान दिन हुँदैन थियो त्यस्ताहरूको हातमा। मैले भनेको छु बाँकी जिन्दगी फाउको जिन्दगी हुँदैन, बोनस जिन्दगी। त्यसकारण मलाई अरू केही लिनु दिनु छैन। मैले कसैसँग डराउनु पर्ने छैन, किनभने मैले भोग्नसम्म भोगिएको छु। 14 पहिले नै भेटिसकेको छु। केही मतलब छैन। देश बनाउने सङ्कल्पबाट एक कदम पछि हट्दिन, इमानबाट एक कदम पछि हट्दिन, सत्यसँग नलड्ने, शक्तिका अगाडि नझुक्ने मेरो नीति हो। त्यस नीतिभित्र अघि नै भनेको थियो टोपबहादुरजीले, समय छैन त्यस कारण 1 मिनट मात्रै बोल्छु। क्याबिनेटको बैठक गर्नुपर्ने अलिकति समय सारेको थियो, धेरै समय छ। समय फेरि यस्तो चिज हो, मैले नसारे पनि सरिरहेको छ। त्यस कारण अब अरू समय सर्न नदिनु। म साथीहरूमा धेरै शुभकामना भन्न चाहन्छु। त्यसपछि अवश्य हाम्रो भेट्नेछ। एकजनाले 10 त के कमसेकम 100 भन्दा बढी हामी साथीहरू तयार गरेर लिएर आउनेछौँ। यही अपेक्षा छ। त्यस कार्यक्रममा पर्खिएर पनि